बिरामीहरूले दिन प्रतिदिन बढ्दै गएको छ, यो महामारीमा बढ्दै गएपछि मृत्यु दर पनि त्यही अनुसार बढ्दै गएको छ। डक्टर भएर काम गर्दाखेरि बिरामी आफ्नै अगाडि धेरै एक्सर भएको देखा सुरु भइसकेको छ। मेनली चाहिँ अहिले नेपालमा खास धेरै जस्तो सिरियस भएको चाहिँ उपचार राम्रोसँग नपाएर पनि हो, आफ्नै अगाडि अक्सिजनको अभाव र आफ्नै अगाडि भेन्टिलेटरको अभावमा बिरामी मरेको पनि दिन प्रतिदिन बढ्ने क्रममै देखिएको छ। सरहरूले अब हेर्नुपर्छ समुदायलाई भने, अब डराइ डराइ पनि काम गरियो भनौँ, त्यस्तो डरहरूलाई पर फालेर गएर पनि समुदायमा रात दिन खटियो। आफ्नो जिम्मेवारी चाहिँ हामीले अब छोडेनौँ, कोरोनासँग डराएर भित्र बसेर लुकेर भएन, रात दिन खटियो। आफ्नै जिम्मेवारी व्यक्ति भएर आफ्नै डराएर बसिदियो भनेपछि अब गाउँघर समुदायलाई कसले हेरिदिने? सेवनै गर्न राम्रो हो। अब सरहरूकै पछि पछि हामी पनि हातेमालो गरेर लागेर त्यस्तो केही पनि लागेन। साबुन पानीले हातहरू धुने, अब सेनिटाइजर त सबैलाई पुग्दैन, साबुन त सबैको घरमा हुन्छ, साबुनले भए पनि हातहरू राम्रोसँग धुने, मास्कहरू लगाउने, अनि भिडभडाकामा नजाने, सामाजिक दूरीहरू अप्नाउने जनचेतनाहरू दियो। अनि जस्तो ज्वरोहरू आएको मान्छेहरूलाई सिटामोल दिएर, अनि सास गाह्रो भयो त्यस्तो अनेक थरी भएका मान्छेलाई हामीले हस्पिटलतिर रिफर गरियो। अपाङ्गता भएको व्यक्तिहरूले उहाँहरूले चाहिँ आफू सहज रूपमा चाहिँ सेवा लिनका लागि चाहिँ सेवा प्रवाह गर्ने निकायसम्म चाहिँ जान सक्ने अवस्था थिएन। जनस्वास्थ्य प्रमुखहरूसँग बसेर उहाँहरूसँग निर्णय गराएर ल अब हामी चाहिँ फिल्डमै जाने भयौँ र हाउसहोल्डमै जाने भयौँ भनेर 210 जनालाई चाहिँ हामीले हाउसहोल्ड भ्याक्सिनेसन चाहिँ सर्भिसहरू घरमै गएर दियौँ। विभिन्न किसिमका मान्छेहरू भेट्यो, तीमध्येका मान्छेहरू उहाँको भने के थियो भने अब म त यो कोभिडबाट अन्तिममा अब मर्छु कि क्या हो भनेर सोचेका थिएँ। अब मलाई कहिले काहीँ रुगा लागे जस्तो, खोकी लागे जस्तो पनि हुने, तर अब घरमा कसरी लगिदिनु सक्ने अवस्था पनि थिएन र यहाँ आएर कसरी लगाइदिनु सक्ने अवस्था पनि थिएन भनेर उहाँ भक्कानिँदै चाहिँ रोएको चाहिँ मलाई त्यो सम्झना चाहिँ आउँछ। दुई दुई थोपा त्यो गोलो लगाइदिएको छु, दुई दुई थोपा तिन टाइम हाल्नु होला। अनि बुस्टर डोज पनि लाउनुपर्छ है, यसपछि बुस्टर डोज लाउने।